हेलो गुड आफ्टरनून नमस्ते। एक बजेको छ, रेडियो कान्तिपुर हो यो, अनि रेडियो राष्ट्रको पनि कार्यक्रमको नाम हो के छ नेपाल। हामी रहनेछौँ 3 बजीसम्म र आजबाट, अर्थात् मैले अस्ति भनेको थिएँ कि अब हरेक शुक्रबार तपाईँ र मेरो भेट हुनेछ, तपाईँ अनि मेरो रविदाई टेक्निकली हेल्प गर्दै हुनुहुन्छ। आज पनि हामीसँग बार चाहिँ परिवर्तन भएको छ, दिन परिवर्तन भयो, तर कार्यक्रमको फर्मेट उयो रमाइलो कुराकानी हुनेछ तपाईँसँग, अनि रमाइला गीतहरू हामी मिठा मिठा गीतहरू सुनाउनेछौँ, सुन्नेछौँ। अनि तपाईँको डेडिकेसनको साथमा हामीलाई कल गर्नुहोस् 01554905, त्यसै गरी 01554906, दुईवटा नम्बरहरूमा 3 बजेसम्म हामी रहनेछौँ यो के छ नेपालमा। हरेक दिन बज्छ कार्यक्रम। अहिलेको लागि एउटा गीत सुनाउँछौँ हामी, कन्काइस्ट राईको गीत सुनाउँछौँ अहिलेको लागि। राजुबाबु श्रेष्ठको यो गीतमा रचना रहेको छ भने सङ्गीत रहेको छ राजन र शिवा कोटीको। गीत पछाडि हामी आउनेछौँ कार्यक्रम के छ नेपालको बाँकी समयमा तपाईँसँग कुराकानी गर्नको लागि। हजुर, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल। पहिलो कलरसँग कुराकानी गरौँ अहिलेको लागि, को हुनुहुन्छ? हेलो हेलो नमस्ते, के को बोल्दै हुनुहुन्छ? मन्जु राई चावेलबाट। हजुर, ओके। अनि चावेलतिर के छ? अनि के गर्नुहुन्छ त चावेलतिर, सुनाउनुहोस्। होइन, केको लागि आउनुभयो काठमाडौँतिर? काठमाडौँमा यता होइन, कहिले फर्किने त भोजपुर अब? अनि रमाइलो भयो काठमाडौँमा? रमाइलो, ठिकै। कहाँ कहाँ घुम्नु भयो त धुलो धुवामा? धुलो त त्यति धेर घुमेको छैन, होइन, फन भ्याली जानुभयो। हजुर, ल ठिक छ, ल बाँकी समय पनि राम्रोसँग रमाइलोसँग बिताउनु होला अनि सुरक्षित साथ फर्किनु होला भोजपुर, है त? अनि मन्जुजी, अब हामी अनुप ओझाको गीत सुनाउँछौँ, कसको लागि सुनाउनुहुन्छ तपाईँ? सुनाउनु पर्दा फर्स्टमा तपाईँलाई अनि रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा जति पनि साथीहरूले के छ नेपाल प्रोग्राम सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु। अनि 5 जना साथीहरूलाई सुनाउनु पर्दा तेलतुमतिर छ मेरो एकदमै प्यारो साथी जिता लिम्बूलाई सुनाउन चाहन्छु, अनि सन्तोष लिम्बूलाई। अनि इटहरीतिर छ मेरो एकजना प्यारो साथी हाङमा लिम्बू, अनि सुजाता राई, राई अजय, अनि मौसम उमेश मगर दाई र अपिराल आँसु दाईले भन्दै सुकिन्छौँ सुजा दाई। ओके, मन्जुजी हुनुहुन्छ चाबहिलबाट र हामी सुनाउँछौँ हट सर्ट जेठ महिनाको लागि। रेडियो कान्तिपुरमा रहेका छन् अनुप ओझा र अनुप ओझा गीतमा शब्द सङ्गीत रहेको छ स्वयं गायकको, सुनौ अहिलेको लागि। ओके, वारीको डाँडामा म भनेर गाउँदै थिएँ गायक अनुप ओझा र हामी के छ नेपालमा छौँ। नेक्स्ट कल लाइनमा हुनुहुन्छ कोही, हामी कुराकानी गर्छौँ। हेलो हेलो दाई नमस्कार। नमस्ते, को बोल्दै हुनुहुन्छ? आशिष नेपाली, सुनसरीबाट। के छ हालखबर आशिषजी? ए हो र, पानी कस्तो झरी परिरहेको छ, अलि ठुलो पानी परिरहेको छ, कस्तो हो? हेलो आशिषजी, हेलो, उहाँ बोल्दा बोल्दै कता हराउनु भयो, अर्को कल लिन्छौँ हामी फेरि लाइनमा कोही कलर हुनुहुन्छ भने। हेलो हेलो महेश, हजुर आरकेजी, के छ हाल खबर? ठिकै छ भन्नु पर्यो, एकदम ठिक ठाक। अनि कता हुनुहुन्छ अहिले? घरमै छु। घरमै महाराजगञ्जतिर? हजुर हजुर। आज अफिस अफिस जानु भएन? ए के भयो त त्यस्तो? अनि राति कतै दिउँसो काहीँ केही भिडभाड गरेर कराउनु भएको थियो कि तपाईँ? ठिक, अब त्यसलाई राम्रोसँग उपचार गर्नु होला। एकदम ठिक ठाक छ, जस मेरो चाहिँ स्वर बसिया छैन र यो भगवान्को कृपा भन्नुपर्छ, त्यस्तो नहोस् भने मेरो अहिलेसम्म स्वर बसेको मलाई थाहा छैन क्या कस्तो भनेर। कहिले काहीँ भइहाल्छ होइन, कच्चा शरीर। अब कुराकानी भयो, तपाईँ पनि अलिकति समस्यामा हुनुहुँदो रहेछ, त्यो छिटो निको हुनु होला है।
हजुर ल हस् अनि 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 अब बज्ने गीत कसको लागि सुनाउने त अब बज्ने गीत हाम्रो पुरानो साथी हुनुहुन्छ हामीले धरामा भेटेको सम्राट भट्टाई जो कि अहिले पोल्यान्डमा छ कि है उसले पनि प्रोग्राम निकै सुन्छ कि अनि उसले पनि धेरै धेरै सोधेको छ भन्दैनमै भनेको थियो कि निकै मैले आज चाहिँ सम्झ्यो कि हजुर उनले पनि अब अनलाइनबाट सुन्दै रहेछ पोल्यान्डबाट र उसलाई अनि हाम्रो हिजो बर्थडे मनाउनेहरू त हाम्रो हरिकुमार खडा र कुमार पूर्वेली कान्छा दुवैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु धेरै भए पनि अनि दिनको त्यो जन्मदिन मनाउने तीर्थकार कृष्णलाई धेरै धेरै शुभकामना अनि हाम्रो केशवबाट कि रत्न आन्द्रा कल्पना चाम्पाङ गणेश श्रेष्ठ धनशेर चामलिङ ओके आरकेजी हुनुहुन्थ्यो महाराजगञ्जबाट र हामी गीत सुनाउँछौँ झरी जस्तै झरीको टाइम पनि छ अहिले भन्नाले जेठ महिनामा पानी त परि नै हाल्छ प्रताप दास त्यसै गरी निर्मला उप्रेतीको यो गीतमा आवाज रहेको छ भीम विशीको सङ्गीत अनि प्रमिला बोहराको शब्दमा किसिमले मलाई कल गर्नुहोस् हामीलाई हामी यो गीत पछाडि सेकेन्ड ब्रेकमा जानेछौँ ब्रेक पछाडि फेरि आउनेछौँ ओके 96.1118 मेगाहर्ज हामीलाई सुन्दै हुनुहुन्छ हामी अर्थात् रेडियो कान्तिपुरलाई र यो हो कार्यक्रम के छ नेपाल अनि हामी कुराकानी गरिरहेको छ तपाईँसँग नेक्स्ट कल अन द लाइन को हुनुहुन्छ लाइनमा हेलो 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 हजुर नमस्ते को बोल्दै हुनुहुन्छ हजुर रेशमा राई जी कहाँबाट भोजपुरबाट अनि किन लजाइ लजाइ बोल्दै हुनुहुन्छ के भयो यस्तै हो अप्ठ्यारो मानि मानि आफ्नो नाम भन्नुभयो त्यही भएर नि होइन अनि अहिले कता हुनुहुन्छ भोजपुरतिरै भोजपुरमै छु त ए अनि के छ हालको होला भन्नुहोस् छोटकरीमा मेरो पनि एकदम ठिकठाक छ सबै राम्रै छ होइन ठिकै छ भनिसके फेरि सन्चै छु भने भन्नु होइन ओके तपाईँको बारेमा बताउनुहोस् भन्दा तपाईँले अब खासै बताउनुहुन्छ जस्तो लागेन ल भन्नुहोस् त केही छ भने सुनाउनुहोस् यो अवसर हो केही छैन त्यस्तो हो ल ठिक छ गीत सुन्ने हो त अब सुन्नुपर्छ ल हामी नेपाली चलचित्र मट्टी मालाको गीत सुनाउँछौँ कसको लागि सुनाउनुहुन्छ मलाई चिन्ने सबैको लागि भन्दै हो एकदमै लज्जालु व्यक्ति हुनुहुन्थ्यो एकदमै लज्जालु मित्र रेशमा राईजी भोजपुरबाट र मट्टीमाला चलचित्र गीत हामी सुनाउँछौँ यो आजबाट रिलिज भएको चलचित्र हो टेके पौडेल राई निर्देशित चलचित्र मैले त बिहानै हेरेर पनि आएँ 9 बजेको सोमा रमाइलो लाग्यो हेरुन्जेलसम्म मलाई मजा नै लाग्यो र यही चलचित्रबाट जेठ महिनाको लागि स्टार अन द रेड कार्पेटको रूपमा बुद्धि तामाङ हामीसँग रहेका छन् अनि चलचित्र मट्टीमालामा बुद्धि तामाङको अलावा चिरन राई शिशिर राणा त्यसै गरी अरुणा कार्की लगायत धेरै कलाकारहरूको अभिनय रहेको छ रमाइलो एउटा कमेडी जनरमा बनेको चलचित्र रहेछ तपाईँ पनि नजिकको हलमा हेर्न सक्नुहुनेछ आउनुहोस् अहिलेको लागि हामी सुनाउँछौँ बबिना किराती अनि विक्रम राईको आवाज हुनेको गीत रमाइलो गीत यति बेला के छ नेपालमा ओके तिमी बाहेक यो गीत हामीले सुनायौँ तर यो गीतमा आवाज रहेको थियो सुमन राई अनि अमृता लिम्बूको रोशनबाट राईको शब्दहरू सुमन राईको सङ्गीत चलचित्र मट्टीमाला गीत नै हो र केसी नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा मेरो नाम महेश र आजदेखि फ्राइडे अर्थात् शुक्रबारको केसी नेपाल लिएर म आउनेछु हरेक समय र योभन्दा अगाडि सन्डे आइतबार तपाईँ मेरो भेट हुन्थ्यो तर आजको डेटबाट भने चाहिँ हामी शुक्रबार भेट्नेछौँ कल गर्नुहोस् 01554905 हामीलाई कल गर्नुहोला अनि कुराकानी रमाइलो गर्नेछौँ अनि मिठा मिठा गीतहरू सुन्नेछौँ अहिलेको लागि ब्रेकको टाइम भएको छ ओके रेडियो कान्तिपुर रेडियो राष्ट्रको हो यो अनि के छ नेपालको हामी फर्स्ट हाफमा छौँ 1:46 गइसकेको छ रेडियो कान्तिपुरको स्टुडियो घडीमा हामी अर्को कलरसँग कुराकानी गर्ने क्रममा छौँ अहिलेको लागि लाइनमा को हुनुहुन्छ हेलो नमस्ते को बोल्दै हुनुहुन्छ ओ के भएर फोन काट्यो आशिषजी अघि यताबाट एकदम ठिकठाक थियो त्यतैबाट काटियो अब ठिक छ भन्दाखेरि यो सँग दोस्रो पटक हुन्छ मैले भनेको के गर्दै हुनुहुन्छ तपाईँ चक्रघटीतिर अहिले त्यही बसी बसाइ भन्नुपर्छ त है प्रोग्राम सुन्दै हजुर पानी पऱ्यो तपाईँको पसल छ क्या अरे त्यहाँ है
होइन मेरो पसल होइन, म त खासमा एउटा सुर्खेतमा बस्छु कि सुर्खेत के गर्नुहुन्छ तपाईँ? सुर्खेत सुनसरीको मान्छे सुर्खेत पुगेपछि सानो दिन त पक्कै होइन होला, हुन त जब भन्ने कुरा सानो ठुलो भन्ने हुँदैन हेर्नुहोस् है। हजुर के काम गर्नुहुन्छ ल बताउनुहोस्, भन्नुहोस्। हजुर तपाईँ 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 र म हामी फेसबुकमा छौँ होला है। हजुर ए तपाईँ त्यही व्यक्ति हो पुरा चाहिँ नेपाल आर्मीको ड्रेसमा चाहिँ बन्दुक सन्दुक बोकेर फोटो खिच्नुहुन्छ कहिले है? त्यही त होइन तपाईँ तपाईँ हो त्यो मलाई थाहा भयो अहिले। ए आशिष नेपाली मैले नोटिस गरेको मान्छे हो तपाईँ, अहिले याद आयो ल। अनि कति दिनको छुट्टी मनाउन आउनु भएको छ? म एक महिनाको बिदा आएको, अब म यही सन्डेतिर काठमाडौँ जान्छु। ए ल ठिक छ, अब राष्ट्रको सेवक अर्थात् तपाईँहरू जस्ता व्यक्तिको कारण हामी आरामले आफ्नो होइन एउटा सार्वभौम सम्पूर्ण राष्ट्र नेपालमा हामी मजाले शान्तिपूर्वक बस्न पाइरहेछौँ नि त होइन? ल ठिक छ, मेरो तर्फबाट चाहिँ तपाईँलाई एकदम शुभकामना हरदम, तपाईँ यसरी नै हाम्रो सेवा गरिरहनु होला। ओके आशिषी, तपाईँको छुट्टी तपाईँको भ्याकेसन एकदम राम्रोसँग मनाउनु होला र सुरक्षित साथ तपाईँ पुग्नु होला गन्तव्यमा है भन्दै अहिलेको लागि चाहिँ हामी एउटा गीत सुनाउँछौँ, प्रमोद खरेलको आवाजमा रहेको गीत। कसलाई सुनाउने? स्पेसल त हजुरलाई अनि के एफएम सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई अनि जो मात्रै बर्थडे मनाउने साथी पार्वती खत्री पारू र हरिकुमार दाईलाई बिलेटी हेप्दै भन्न चाहन्छु अनि विराटनगरतिर प्यारो साथी छ एङ्गल बोय सागर, उसले पनि सुनिरहेको छु, उसले पनि फोन लगाएको सुन्न चाहन्छु अनि भेट रहेछन् ऋतु सुब्बा, शीतल लामा, गाल्रोमा, अङ्कित राणा अनि आदित्य आचार्य अनि बाबा मेरो आज काठमाडौँबाट यता तपाईँहरू आउँदै हुनुहुन्छ, बाबालाई शुभयात्रा भन्न चाहन्छु अनि सम्पूर्ण साथीहरूलाई भन्दैछु भाइ। ओके आशिषजी हुनुहुन्थ्यो सुनसरीबाट हामीलाई कल गर्नुभएको थियो र अबको क्रममा हामी गीत सुनाउँछौँ डिपी खनालको शब्द रहेको छ यो गीतमा, शङ्कर थापाको शङ्कर थापा स्माइलको सङ्गीत छ। अघि मैले भने प्रमोद खरेलको आवाजमा रहेको गीत, रमाइलो गीत दन्तैमा। ओके एक बजेर 55 मिनट गयो रेडियो कान्तिपुरको स्टुडियो गाडीमा, हामी एउटा कल लिन्छौँ फेरि लाइनमा कोही हुनुहुन्छ भने। हेलो कुराकानी हुन सकेन, अर्को लाइन ट्राई गरौँ रविदय हामी। हेलो हजुर को बोल्नुभयो? हजुर हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार भाइ। नमस्ते को बोल्नुभयो? म भरत रिजाल मोरङबाट। मोरङबाट अनि तपाईँ नेपालतिरै हुनुहुन्छ आजकल? नेपालतिरै छु भाइ, यता मोरङतिरै छु भन्नुपर्छ है, रङ्गेलीमा। हजुर कतिको गर्मी छ रङ्गेलीतिर अहिले? गर्मी हिजो अस्ति थियो भाइ, अहिले त पानी परिरहेछ ए हो र? हजुर ओहो ल ठिक छ, हामी नि विराटनगर आउँदैछौँ कार्यक्रम लिएर। हुन्छ दाइ, तर एउटा कुरा म भन्न मन लाग्यो अहिले। एकैछिन, कस्तो कुरा हो? रेडियो कान्तिपुर कस्तो त्यहाँ त्यहाँ मात्र गर्दैछ दाइ, आवाजै आएको छैन हो र? हजुर ए ल रविदा ट्याँ ट्याँ मात्रै गर्दैछ, हाम्रो हाम्रो यता टेक्निसियन मित्र रविदा दिवकजीले सुनिसक्नु भएको छ, केही न केही हुन्छ पक्कै पनि। कहिलेदेखि भइरहेछ ट्याँ ट्याँ मात्र? भर्खरै मात्र जेस, हिजो अस्तिबाट त होइन नि? होइन होइन, अहिले भर्खरै म कार्यक्रम सुन्दै थिएँ है दाइ, अहिले बज्दा बज्दै एक्कासी साउन्ड गयो क्या, अनलाइनमा चाहिँ बज्दैछ। ए ए त्यसो भए एकैछिनमा आउँछ होला, अब एकछिनमा आएन भने फेरि हामी केही न केही त गरिहाल्छौँ। हुन्छ अनि के छ खबर दाइ? मेरो ठिकै छ त, एकदम राम्रै छ। तपाईँले रेडियोको स्टेसन झ्यापै गएपछि सुन्नु भएन होला त्यसो होइन? अहिले सुन्न पाएको छैन। हाम्रो कार्यक्रममा विराटनगर आउनु होला है त? विराटनगर खोइ दाइ, अब के हुन्छ, हल्का बिमारी छु है। के भएछ तपाईँलाई? जन्डिस भएको छ अलिक। ओ माय गॉड, जन्डिस? हजुर। कस्तो जन्डिस? पहेँलो। ए पहेँलो, हजुर। होइन जन्डिस लागेको छ, पहेँलै हुन्छ प्रायः। पहेँलो हुन्छ, पहिला पनि कालो भएको थियो मलाई, अनि कालो कालो पनि हुन्छ जन्डिस नि? हुँदो रहेछ ए हो र? अनि अहिले कस्तो छ तपाईँको स्वास्थ्य अवस्था? अहिले ठिक ठिकै छु, औषधि खाँदैछु दाइ, घरतिरै छु, अब यस्तै भन्नुपर्छ। अब म विशेषज्ञ त होइन तर पनि जन्डिस लाग्दाखेरि चाहिँ अलिकति मुख खानेकुराहरू चाहिँ धेरै केयर गर्नुपर्छ है, एकदम गर्मीबाट बस्नु पऱ्यो, एकदम केयरफुल हुनु पऱ्यो, खानेकुराहरू चाहिँ जे पाए त खानु भएन होइन, औषधि नियमित खानु पऱ्यो अनि गर्मीबाट चाहिँ बस्नु पऱ्यो, गर्मीमा त बढी नै हुन्छ, धेरै नुहाउनु पऱ्यो होइन, किन म पनि कुनै समय जन्डिस पीडित थिएँ काठमाडौँमा, त्यही भएर
तर मैले चाहिँ निको बनाए, तपाईँ पनि चाँडै निको हुनु होला, म यो खबर सुन्नको लागि आतुर छु है त। हुन्छ दाइ, मलाई नि अब आइतबार सुन्थे है, हजुरको कार्यक्रम धेरै मनपर्छ, अरू त म खासै सुन्न पाउँदैन, अनि आइतबार अस्ति सुने चाहिँ हुनुहुन्न रहेछ, अनि मैले थाहा पाएँ शुक्रबार आउनुहुन्छ भनेर, अनि आज फोन गरेको बल्ल लाग्यो। एकदम धेरै खुसी लाग्यो, तपाईँसँग विराटनगरमा भेट नभए तापनि तपाईँको स्वास्थ्य लाभको चाहिँ म शुभकामना दिन्छु है त। एकदम एकदम थ्याङ्क यू। अब बज्ने गीत कसको लागि सुनाउनुहुन्छ? दुई बजीको कान्तिपुर डायरी पछाडि बजाउँछौँ हामी। हुन्छ दाइ, अब बज्ने गीत हजुरको लागि भइहाल्यो होइन, अनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर जो जति बस्नु भएको छ होइन, देशमा विदेशमा सम्पूर्णको लागि, अनि हाम्रो उता पोल्यान्डतिर सम्राट भट्टराई सुन्नुहुँदैछ उहाँको लागि, आरके थापा दाईलाई पनि एकदम स्वास्थ्य राखेको कामना, अनि नुयाङ निश्चर कला राई गणेश श्रेष्ठ दाई बिनु अन्जु बरुण चञ्चाले बरु अनि आदित्य आचार्यको लागि पनि भन्दै नमस्ते। भरत रिजालजी हुनुहुन्थ्यो मोरङको रङ्गेलीबाट, र हामी गीत सुनाउँछौँ दुई बजेको कान्तिपुर इन्टरनेसनल डायरी पछाडि। गीत रहनेछ केबी राईको आवाजमा रहेको गीत, अनि गीतमा शब्द रहेको छ कल्पना सापकोटाको, अनि सङ्गीत रहेको छ शिव सङ्गम राईको। तर दुई बजेको कान्तिपुर डायरी पछाडि पनि हामी आउनेछौँ फेरि किचन नेपालको सेकेन्ड हाफमा। र यो कार्यक्रम हरेक दिन शनिबार बाहेक आइतबारदेखि शुक्रबारसम्म बच्छ, र शुक्रबार चाहिँ मेरो पालो आजबाट मात्र है फेरि, र अघिल्लो दिनहरूमा हामी तपाईँ र मेरो भेट आइतबार हुने गर्थ्यो, र आजबाट भने शुक्रबार, अब हरेक शुक्रबार हामी रमाइलो कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी सँगसँगै मिठा मिठा गीतहरू सुन्नेछौँ। र अहिलेको लागि पनि हामी कल लिन्छौँ, तर दुई बजीको कान्तिपुर डायरी पछाडि हामीलाई फोन गर्दै गर्नुहोस् 01554190 अनि 01554190। यो हो कार्यक्रम के छ नेपाल, ओके के छ नेपाल सुन्दै हुनुहुन्छ, र हामी सेकेन्ड हाफमा छौँ के छ नेपालको। र भर्खरै एउटा गीत सुनायौँ केबी राईको आवाज रहेको गीत हो, र हामीलाई कल गर्नुहोस् 01554190 अनि 01554906 दुईवटा नम्बरहरूमा। अहिलेको लागि हामी एकजना कलरसँग कुराकानी गर्छौँ, लाइनमा कोही हुनुहुन्छ भने हेलो हेलो नमस्ते, को बोल्नुभयो? प्रवीणजी भोजपुरबाट। ओके, अनि के गर्दै हुनुहुन्छ प्रवीणजी भोजपुरतिर अहिले? त्यतिकै बसिरहेछ नि, हुँदै पानी पर्दैछ है। प्रवीणजीसँग लगातार कुरा हुन्छ है, अनि काठमाडौँतिर कहिले आउनुहुन्छ? काठमाडौँतिर म अस्ति भर्खर आएको है, अब आउँदाखेरि चाहिँ मलाई भोजपुरको खुकुरी ल्याइदिनु होला है त। होइन, भोजपुरको खुकुरी चाहिँ प्रसिद्ध थियो, अहिले कस्तो छ थाहा भएन है। भोजपुरको चाहिँ यसो सजाएर राख्नु पर्यो भोजपुरको चिनो भनेर नि। एउटा साथीहरूले भनेको के हो? हजुर, एउटा भन्नुहुन्छ साथीहरू भन्नुहुन्छ फेरि, त्यही भएर नि। कहाँबाट? भोजपुरको ठ्याक्कै कुन ठाउँको खुकुरी चाहिँ राम्रो भन्छ त भोजपुर जिल्लाभरि? हजुर, कुन ठाउँमा चाहिँ राम्रो राम्रो खुकुरीहरू उत्पादन हुन्छ त भोजपुरमा पनि? अब सदरमुकाममा अब यो ठाउँमा राम्रो हुन्छ भनेर त म भन्न सक्दिनँ, जस्ट सदरमुकाम एरियातिर। हजुर, एरियातिर हुन्छ, लगभग धेरै नै हुन्छ, अब राम्रै हुन्छ प्रायः। ल, अब आउँदाखेरि चाहिँ म पक्कै म तपाईँसँग भेट्छु, अनि एउटा खुकुरी चाहिँ उपहार लिन्छु, तर पैसा तिरेर है त। साँच्चै भनेको नि फेरि मैले। होइन होइन, त्यस्तो तपाईँ आउने हुनुभयो भने एकपल्ट मलाई चाहिँ म्यासेज गर्ने कष्ट गर्नु होला होइन। अनि प्रवीण चाहिँ यस्तो यस्तो हो भने म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु त्यति बेला है त, किन भोजपुरतिर अरू मेरो त्यति धेरै साथीहरू हुनुहुन्न, त्यही भएर भनेको भइहाल्छ। मलाई चाहिएको छ क्या साँच्चै भनेको। हुन्छ, म तपाईँले आएँ भने होइन, तपाईँले मलाई कन्ट्याक्ट गर्नु, म म्यासेज गर्छु तपाईँलाई होइन। हजुर, अनि तपाईँसँग कुरा गरौँला त्यति बेला। हुन्छ हुन्छ, स्योर स्योर, पक्का है त। हस् हुन्छ, ल ठिक छ, भोजपुरको कुराकानी आइ नै हाल्यो, सँगसँगै आफ्नो कुरा पनि भयो होइन। हजुर, अब अब बस्ने गीत कसलाई सुनाउनुहुन्छ? बस्ने गीत स्पेसली हजुरलाई, अनि रेडियो कान्तिपुर सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई होइन। हजुर, अनि हिजो हाम्रो हरिकुमार खड्का अनि पार्वती खत्रीको बर्थडे थियो दुवैजना दिले, पनि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि आउँदो दिनमा जन्मदिन मनाउँदैछु पदम कुलुङ, अनि त्यस गरी हाम्रो मङ्गलिन शिशिर मोक्तान हुन्छ, दुवैजना एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। सन्तोष लिम्बू, सूर्य तामाङ, रेहाङमा राई दिदी हुनुहुन्छ, ऋतु सुब्बा, शीतल लामा, बाइसागर, अनि मलाई चिन्ने नचिन्ने सबै, नवीन काकी र बसन्त दाई मलाई सेवा सुन्ने, अनि उहाँहरूको लागि पनि भन्दै बिदा हुन्छ। के भयो भाइ,
ओके र उहाँ हुनुहुन्थ्यो प्रवीण मगर भोजपुरबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो. अहिलेको लागि हामी फोटो सङ सुन्छौँ भरत सिटौलाको स्वर शब्द अनि सङ्गीतमा रहेको गीत. र यो गीतको म्युजिक भिडियो अब चाँडै आउँदैछ. सुट भइसकेको जानकारी प्राप्त भएको थियो. हिजो मात्रै भरतसँग भेटभाट मेरो बेलुका. अहिलेको लागि यही गीत सुनाउँछौँ. अब बाँकी कुराहरू हामी 5 बजेको प्रोग्राममा गर्नेछौँ आज. ओके सञ्जीव राजुली टिका प्रसाई गाउँदै थिए. नाइ मलाई थाहा छैन. एक नारायण भण्डारीको गीतमा शब्द रहेको थियो अनि सङ्गीत रहेको थियो आशिष अविरलको. र केसी नेपालको सेकेन्ड हाफमा छौँ हामी. रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ. कल गर्नुहोस् 01554905 01554906 हामीहरूको एकजना कलरसँग कुराकानी गर्ने क्रममा छौँ अहिले. हेलो हेलो हजुर, को बोल्दै हुनुहुन्छ? नमस्ते हजुर. दिपा लिम्बु देरथुमबाट. ओके दिपाजी, के गर्दै हुनुहुन्छ अहिले? तपाईँको आवाज एकदम सानो आइरहेछ हाम्रो कानसम्म. हेलो हेलो नमस्ते. नमस्ते, को बोल्नुभयो? एलिसाजी धरानबाट. अनि के छ धरानतिर अहिले, कति गर्मी छ? ठिक छ. धरानमा हाम्रो इभेन्ट कहिले छ भने, ए हाम्रो रेडियो अन व्हील्स धरानमा जेठ 29 गते छ. तपाईँ आउनु होला है त समय मिल्यो भने. हुन्छ ल, ठिक छ. पानी चाहिँ नपरोस् त्यो दिन. पानी चाहिँ नपरोस् त्यो दिन भनेको नि. हुँदैन, त्यही त हाम्रो प्रे गरेको, हामीले आशा गरेको होइन. र बस्ने रमाइलो गीत कसको लागि सुनाउने हो त? अनि हिजोबाट बर्थडे मनाउनु सक्नुभयो है हाम्रो पार्वती पारो. उसलाई ढिलो भए पनि जन्मदिनको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु. अनि अन्य साथीहरू भनेपछि हाम्रो विवास कुमार दीपक हुनुहुन्छ, खड्ग सुब्बा, अनि हाम्रो बरुण चन्द्रजी हुनुहुन्छ, राई अशोक, सबैमा मगर, राजेश कुमार माझी, सबैको लागि है त. धन्यवाद, नमस्ते. एलिसा राईजी हुनुहुन्छ धरानबाट. र अहिले क्रममा हामी गीत सुनाउँछौँ. चुम्बकै रहेछ, चुम्बकै हौ त तिमी यो गीत. ओके चाउला रेलैमा सुन्नुभयो तपाईँले भर्खरै कमल खत्रीको आवाजमा. र यो गीतमा शब्द सङ्गीत पनि स्वयं गायक कमल खत्रीकै रहेको छ. र रेडियो अन व्हील्स अब वैशाख होइन, जेठ 28 गतेबाट सुरु हुँदैछ. तर पूर्वको बिरतामहोरदेखि पश्चिम नेपालको धनगढीसम्म विभिन्न कलाकारहरूको साथमा, जसमध्ये एक कलाकार हुन् कमल खत्री अनि मान्डवी त्रिपाठी, त्यसै गरी प्रताप दास अनि हास्य कलाकार आशिष ठकुरीको साथमा हामी रेडियो कान्तिपुरको टिम रहनेछौँ. हामी यो झन्डै 15 दिनको रेडियो कार्यक्रममा हामी तपाईँको सहरमा आउँदैछौँ. र कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा. अहिलेको लागि लास्ट ब्रेकको पालो भएको छ, हामी जाँदैछौँ ब्रेकतर्फ. कार्यक्रम के छ नेपालको अन्तिममा छ र लास्ट कलर आजको लागि कार्यक्रममा को हुनुहुन्छ? हेलो हेलो हेलो, नमस्ते, को बोल्नुभयो? ओ एक्सन विराज राई. अनि भन्नुहोस् नयाँ नयाँ कामहरू के भइरहेछ? एक्सनको कुरा गर्नुहोस्, ए हो र. अनि स्कुल जाँदै हुनुहुन्छ? हजुर, मेरो खबर ठिक छ. म ठिक छ भन्दा भन्दा मेरो मुखै च्यातिन लाग्यो होइन. अनि तपाईँको जब कस्तो चल्दैछ? ल ठिक छ, अब अन्य कार्यक्रममा कुराकानी गर्छौँ किनभने तपाईँ अन्तिम कलको रूपमा हुनुहुन्छ है. अनि अब हामी अन्तिम गीत पनि सुनाउँछौँ, कसैको नाम भन्ने हो. फर्स्टमा त धेरै पछि कुरा भयो, स्पेसली हजुर लगायत के एफएम इन्टर टिमलाई नै धेरै धेरै सम्झना सहित सुनाउन चाहन्छु. अनि थोरै साथीहरूलाई सम्झिनु पर्दा एकदम लब्बी साथीहरू हुन्छ, इलामतिर हुन्छ, जलन्दिया शेर्पा, अर्पणा राई,
धनशेर चामलिङ राई आदित्य आचार्य रमेश कार्की लगायत सबै साथीलाई मिस यु भनेकी भयो भाइ। ओके लास्ट कलर हुनुहुन्थ्यो विराजी अनि लास्ट सङ रहेको छ हामीसँग मान्यवी त्रिपाठी अनि त्यसै गरी राजन शिवाकोटीको स्वरमा रहेको गीत र यो गीतमा शब्द र सङ्गीत रहेको छ राजन शिवाकोटीकै। लास्ट गीत छोड्दै आजको लागि किस नेपालबाट मैले बिदा लिन्छु। भेट हुनेछ 5 बजेको कान्तिपुर डायरी पछाडि 6 बजेसम्म कार्यक्रम फनाटिक फ्राइडेमा। अनि टेक्निकल हेल्पको लागि दिपकजीलाई थ्याङ्क यू सो मच र कार्यक्रममा हामीलाई साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। नमस्ते।